सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै जब हामी थाकेका हुन्छौँ, बोझले दबेका हुन्छौँ, हामी कतिपटक घरमै बसिरहन्छौँ, कोही आइदिएला र यो भन्देला त्यो भन्देला, कतिपटक आफ्नै कुराहरू पनि अरूलाई भनिराख्न मन लाग्छ, तर संसारको व्यक्तिले केही गर्न सक्दैन। जब हाम्रो हर चिन्ताहरू फिक्री जब परमेश्वरको सामु लान्छौँ, जब हामी उहाँको महिमा गरेको ठाउँमा त्यो जब त्यहाँ हामी जब मण्डली जान्छौँ, साँच्चै उहाँको उपस्थिति भएको ठाउँमा जब जान्छौँ, हाम्रो हर चिन्ताहरू फिक्री जब उहाँलाई दिन्छौँ, साँच्चै नै हामीलाई उहाँले ती सबै चिन्ता फिक्रीहरूबाट छुटकारा दिनुहुनेछ। जसरी त्यो एउटा 12 वर्षदेखि रगत बगेको स्त्री जब परमेश्वरको सामु गए, ऊ 12 वर्षसँग रगत बगिरहँदा पनि उसले केही नसोचिकन, कसैको वास्ता नगरिकन, कसैको फिक्री नगरिकन, ऊ जसरी येशूको सामु गरेर एउटा साइडबाट एउटा पछौरी बहिनी उसले छोएर जब निको भए, ऊ परमेश्वरको सामु गए, त्यही भएर ऊ निको भएको। साँच्चै जब हामी प्रभुको सामु जान्छौँ, साँच्चै हामीले सबै कुराहरूबाट हर थकित हर बोझहरूबाट उहाँले छुटकारा दिनुहुनेछ।